नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ तपाईहरुलाई। आज फेरि म तपाईहरुलाई कक्षा 7 को विज्ञान तथा वातावरण शिक्षा अन्तर्गत एकाइ 1 नाप अथवा मेजरमेन्ट पढाउन गइराखेको छु र एकाइ 1 नाप सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई म केही कुरा भन्न चाहन्छु। हाम्रो यो नम्बर देखिराख्नु भएको छ, यो हाम्रो नेपाल अनलाइन स्कुलको फोन नम्बर हो र तपाईहरुलाई केही समस्या पढाइ सम्बन्धी केही समस्या पर्यो अथवा केही बुझ्नु आवश्यक पर्यो भने तपाईहरुले यो नम्बरमा सम्पर्क गरेर हामीलाई तपाईहरुको समस्या राखिदिनु होला। र आजको हाम्रो पहिलो एकाइ रहेको छ नाप अथवा यसलाई हामी अंग्रेजीमा मेजरमेन्ट भनेर भन्छौं। मेजरमेन्ट हामीले अघिल्लो क्लासमा पनि पढेका थियौं, कक्षा 6 मा पनि पढेका थियौं। धेरै कुराहरु त तपाईहरुले बुझिसक्नु भएको छ, बुझिसक्नु भएको छैन भने पनि केही छैन। हामी यसमा तपाईहरुलाई एकदम सजिलो तरिकाले बुझाउने छौं, किनकि नाप हामी दैनिक जीवनमा गरिराखेका हुन्छौं र नापको प्रयोग हाम्रो दैनिक जीवनमा भइराखेकै हुन्छ। त्यसैले हाम्रो दैनिक जीवनमा नापको कसरी प्रयोग हुन्छ भन्ने कुरा केही कुराहरु तपाईहरुलाई म भन्न गइराखेको छु। हामीले दैनिक जीवनमा विभिन्न किसिमका कामहरु गरिराखेका हुन्छौं र त्यहाँ हाम्रो प्रत्येक काममा हामीले नापको प्रयोग भनौं न धेरै जसो कामहरुमा हामीले नापको प्रयोग गरिराखेका हुन्छौं। जस्तै तपाईहरु पसलतिर जानुभयो भने पसलतिर त तपाईहरु केही न केही किन्न जानुहुन्छ। पसलमा गएर हामी कुन आधारमा कसरी हामी किन्ने गर्छौं त सामानहरु भन्नाले जस्तै तरकारी, दाल, चामल, चिनी दैनिक जीवनमा हामीले आवश्यक पर्ने कुराहरु भनौं न, अथवा तेल भयो, दूध भयो, माछा, मासु जेसुकै होस् हामीले किन्दाखेरि त्यो जोखेर अथवा नापेर लिने गर्दछौं। र अब हामीले कसरी त्यसको प्रयोग गर्छौं भन्ने कुराहरु बारे पनि केही कुरा म तपाईहरुलाई भन्न गइराखेको छु। जस्तै हामीले तरकारीको कुरा गर्यौं अथवा मासुको कुरा गर्यौं, मासु लिन जाँदा हामीले कसरी किन्छौं त? हामीले हेरेकै भरमा देखेकै भरमा त त्यो यति हुन्छ भनेर थाहा हुन्न। त्यो एउटा तराजु हुन्छ, जस्तै यहाँ छ यो एउटा भौतिक तराजु भयो। यसमा यतापट्टि र यतापट्टि गरेर दुईटा पेनहरु छ र हामीले कसरी नाप्छौं भन्दाखेरि जोख्छौं भन्दाखेरि यतापट्टि एकापट्टि ढक राख्छौं र एकापट्टि सामान हामीले मासुको कुरा गर्दै छौं, मासु राख्छौं र यो ढक जस्तै 1 किलोग्रामको हो भने मासु कति राख्ने कसरी राख्ने भन्ने कुरा तपाईहरुले देखिराख्नु भएको छ। यो सुई जस्तो जुन छ नि, यो यता जबसम्म बराबर हुँदैन तबसम्म हामी यहाँ मासु थप्ने गर्छौं अथवा सामान जे किनिराखेका छौं त्यो सामान चाहिँ हामी यहाँ थप्ने गर्छौं र यो जब बराबर हुन्छ अनि हामी भन्छौं यो 1 किलोग्राम भयो भनेर। हो त्यस्तै किसिमले हामीले दूधको कुरा गरौं अथवा तेलको कुरा गरौं, त्यस्तै किसिमले विशेष किसिमको भाँडा हामीले प्रयोग गरिराखेका हुन्छौं। जस्तै विशेष किसिमको भाँडा भन्यौं है हामीले, त्यो कस्तो हुन्छ, यो भयो तपाईहरुको विशेष किसिमको जुन भाँडा भन्यौं। यो 1 लिटर भयो, 1000 मिलिलिटर, 1 लिटर बराबर 1000 मिलिलिटर हुन्छ भन्ने हामीलाई थाहा छ है। 500 त्यसैगरी यो 200 मिलिलिटरको भयो र यो 100 मिलिलिटर भयो। हामीलाई कति चाहिन्छ भन्ने कुरा हामी त्यो पसलमा भन्छौं। जस्तै 1 लिटर चाहिएको हो भने हामी यसमा नापेर दिन्छौं, आधी लिटर चाहिएको हो भने यो त्यो भन्दा कम यता हाम्रो यो भाँडाहरुको प्रयोग हुन्छ है। यो कुरा पनि तपाईहरुले बुझिराख्दा राम्रो है। अब आयो त्यो कुरा। त्यसपछि फेरि हामीले कुनै बेला बिरामी भयौं भने पहिला के गर्छौं त? हामी ज्वरो नाप्छौं, शरीरको तापक्रम नाप्छौं र त्यसको लागि हामीले विभिन्न किसिमका यन्त्रहरुको प्रयोग गर्छौं। जस्तै
थर्मोमिटरले हामी हाम्रो शरीरको तापक्रम नाप्ने गर्छौं नि, त्यो पनि एक किसिमको नाप हो। र त्यही भएर मैले अघि नै तपाईहरुलाई भनेको थिएँ, हामीले दैनिक जीवनमा विभिन्न किसिमले हामीले नापको प्रयोग गरिराखेका हुन्छौं र त्यो कुरा हामीलाई दैनिक जीवनमा एकदमै महत्त्व छ है त। अब त्यस्तै गरी अब शरीरको तापक्रम नाप्न हामीलाई आवश्यक पर्ने यन्त्र अथवा उपकरण भनौं न, त्यो पनि तपाईहरुलाई म एकचोटि देखाउँछु है त। अब मैले भने शरीरको तापक्रम नाप्न कुन कुन यन्त्र प्रयोग गर्छौं भन्ने कुरा तपाईहरुलाई म यहाँ देखाउन चाहन्छु। यो भयो हाम्रो थर्मोमिटर। अहिले हामी केसँग जुधिराखेका छौं? यो अहिलेको समय भनेको हाम्रो एकदमै ठूलो पेन्डेमिक अथवा महामारी चलिरहेको छ, कोभिड-19 अथवा कोरोना भन्ने। र तपाईहरु अफिसहरुतिर जानुभयो, यसलाई भन्छ हामी थर्मल गन। जुनसुकै अफिसमा जानुहोस् तपाईहरु, अहिले यो उपकरणको सहायताले हाम्रो शरीरको तापक्रम नाप्ने गरिन्छ। यो पनि एक किसिमको नाप हो र हामीले नर्मली धेरै जसो प्रयोग गर्ने भनेको यही हो, थर्मोमिटर। यसलाई हामी थर्मोमिटर भनेर भन्छौं है त। यसलाई चाहिँ यो किसिमले हामीले हाम्रो शरीरको तापक्रम नाप्ने गरिराखेका हुन्छौं। त्यस्तै किसिमले हामीले जस्तै पसल त भन्यौं, पसल जान्छौं, पसल जाँदाखेरि हामीलाई समय लाग्छ, कति लाग्छ, के लाग्छ भन्ने कुरा पनि हामीलाई त्यो थाहा हुनुपर्छ, अथवा हामीले भन्ने गर्छौं यति टाइम लाग्छ भनेर, त्यो पनि हामीले नाप्ने गर्छौं। र त्यो के को सहायताले हामी नाप्छौं त? यो घडी। यसलाई हामी स्मार्ट वाच भन्छौं। अहिलेको एकदम आधुनिक भनौं न, आधुनिक समयको एउटा सुविधा सम्पन्न घडी भयो यो। यसमा विभिन्न किसिमका एप्लिकेसन अथवा कार्यहरू हुन्छन् यसका, र त्यो हामी प्रयोग गरेपछि यसका एप्लिकेसन अथवा यसले के गर्न मिल्छ भन्ने कुरा हामी म्याक्सिमम चाहिँ हामी धेरै जसो चाहिँ समय हेर्नको लागि यसको प्रयोग गर्ने गर्छौं। यो भयो तपाईहरुलाई मैले देखाउन खोजेको डिजिटल तराजु। यहाँ सामान केही राख्दाखेरि जे हामीलाई चाहिन्छ, यहाँ राख्दाखेरि यता तपाईहरुको लेखेर आउँछ यति केजी, यति ग्राम भनेर है त। यो भयो विभिन्न उपकरणहरू, र अझै तपाईहरुलाई म बुझाउँदै जानेछु यो उसमा है त। हाम्रो यो एकाइभित्र धेरै कुराहरू बुझाउने छु, तर तपाईहरुलाई मैले यो देखाइदिएको अथवा तपाईहरुलाई अलिकति बुझ्न सजिलो होस् भनेर मैले धेरै कुरा हामीले दैनिक जीवनमा कसरी प्रयोग गरिराखेका हुन्छौं भन्ने कुरा भनेका छौं है। त्यस्तै किसिमले हामीले कपडाहरू किन्न थाल्यौं भने त्यहाँ पनि हामीले नाप्ने गर्छौं, कति मिटर चाहिन्छ, के चाहिन्छ भनेर हामीले नाप्ने गर्छौं त। त्यो पनि एक किसिमको नाप हो। त्यस्तै आजकल तपाईहरुले देखिराख्नु भएको होला, गाउँघरतिर भनौं अथवा शहरतिर जहाँसुकै भनौं, अहिले रोडहरू एकदमै खनिराखेको छ अथवा खनिने प्रक्रियामा छ। तिनीहरू सबभन्दा पहिला रोडहरू हामी के गर्छौं? नाप्ने गर्छौं। त्यहाँ इन्जिनियरहरू हुन्छ अथवा प्राविधिकहरूले नाप्ने गर्नुहुन्छ। त्यो पनि एक किसिमको नाप हो। कति किलोमिटर छ, के छ भन्ने कुरा उहाँहरूले जानकारी लिन खोजिराख्नु भएको हुन्छ है। अब त्यो कुरा भयो नापको कुरा, त्यो कुरा तपाईहरुले बुझिसक्नु भएको छ। अब हामीले हाम्रो भाषामा भनौं न, विज्ञानको भाषामा यसलाई कसरी हामीले परिभाषित गर्छौं त भन्ने कुरा तपाईहरुलाई म भन्न गइराखेको छु है त। यता मैले तपाईहरुलाई सजिलो होस् भनेर यता राखिदिएको छु है त। कुनै पनि वस्तुको थाहा नभएको मात्रालाई थाहा भएको मात्रासँग तुलना गर्नलाई हामी नाप भन्छौं अथवा मेजरमेन्ट भन्छौं। नापलाई अंग्रेजीमा मेजरमेन्ट भन्छ भनेर मैले यता राखिदिएको छु है। कुनै पनि वस्तुको थाहा नभएको मात्रालाई थाहा भएको मात्रासँग तुलना गर्नुलाई हामी के भन्छौं त? नाप भनेर भन्छौं। थाहा भएको मात्रा अथवा थाहा नभएको मात्रा भनेको के त? तपाईहरुलाई कसरी थाहा हुन्छ त? यो भने के तपाईहरु अलिकति झुक्किनु भयो होला, यसमा केही छैन। मैले अघि तराजुको कुरा गरेको थिएँ है।
एकैछिन, यता छैन। हाम्रो यसमै छ है त, तराजुको कुरा। यहाँ तराजुको कुरा गरेका थियौँ। थाहा भएको मात्रा भनेको के त? यता हामीले ढक राख्छौँ भन्यौँ है, तपाईँहरूलाई मैले के भने, यहाँ हामी ढक राख्छौँ भनेर भन्यौँ। यो त्यो ढक के हो त? त्यो नेपालको नापतोल विभागको मान्यता अनुसार बनाइएको 1 किलो, जस्तै 1 किलोग्रामको हो भने 1 किलोग्रामको ढक, त्यसमा लेखिएकै हुन्छ 1 किलोग्राम भनेर, 1 केजी भनेर छोटोमा। त्यो भनेको के भयो? हामीलाई थाहा छ त यो 1 किलोको हो, यो 2 किलोग्रामको हो, यो 3 किलो के अरे 5 किलोग्रामको हो, अथवा यो आधी किलोग्रामको हो, 500 ग्रामको। त्यो कुरा हामीलाई थाहा हुन्छ। त्यो भनेको थाहा भएको मात्रा भयो। यतापट्टि हामी जुन सामान राख्छौँ नि, त्यो हामीलाई थाहा हुँदैन। जुन हामीलाई चाहिएको छ, मासुकै कुरा गरेका थियौँ, 1 किलोग्राम हो भनेर कसरी थाहा पाउने त? पहिला यतापट्टि हामीले ढक राख्छौँ, अनि यतापट्टि मासु राख्न थाल्छौँ, अथवा हामीलाई आवश्यक पर्ने कुराहरू राख्न थाल्छौँ। जब यो मैले भनिसकेँ अघि नै, यो सुई छ नि, यहाँ ऊ सानो देखिराख्या होला, तपाईँहरूले देखिराख्नु भएको छ होला, त्यहाँ जब पुग्छ र बराबर हुन्छ, तब हामी के भन्छौँ त यसलाई? 1 किलो छ भनेर, अथवा 1 किलोग्राम छ भनेर भन्छौँ है त। त्यो भयो। अब तपाईँहरूले बुझिसक्नु भएको छ, थाहा भएको मात्रा भनेको ढक हो, यतापट्टि जुन राख्छौँ, र थाहा नभएको मात्रा भनेको हामीलाई जे थाहा छैन, जसको मात्रा थाहा छैन, कति हो भनेर हामीलाई थाहा हुँदैन नि त। यत्तिकै झोलामा राख्दाखेरि त त्यत्तिकै थाहा हुने कुरो हुँदैन। यदि त्यत्तिकै थाहा हुन्थ्यो भने हामीलाई यो तराजुहरूको आवश्यकता पनि पर्ने थिएन। त्यही पत्ता लगाउनुको लागि हामीले तराजुहरूको आविष्कार गरेका हौँ, र त्यही किसिमले यो ढक बनाएको हुन्छ। ढक चाहिँ तपाईँहरूको 1 किलोग्रामको ढक संसारमा जहाँसुकै लगेर नाप्दाखेरि पनि 1 किलो नै हुन्छ। यो अन्तर्राष्ट्रिय मान्यता अनुसार यो बनाइएको हुन्छ है, तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। जस्तै नेपालको जुनसुकै ठाउँको भनौँ न, जस्तै काठमाडौँको 1 किलोग्राम ढक तपाईँहरू बर्दिया जानुहोस्, 1 किलोग्राम नै हुन्छ। तपाईँ के अरे ताप्लेजुङ अथवा सङ्खुवासभा जुनसुकै ठाउँमा जानुहोस्, त्यो 1 किलोग्राम नै हुन्छ। किनभने यो ढक जुन बन्छ नि, यो हाम्रो एउटा विभाग छ, नेपाल नापतोल विभाग भन्ने। त्यो नापतोल विभागको मान्यता अनुसार अथवा उसको गुणस्तर, उसले दिएको गुणस्तरको आधारमा बनिरहेको हुन्छ। त्यही भएर त्यो चाहिँ देशभरि जति पनि जान्छ, अथवा विश्वभरि जति पनि बन्छ, त्यो अन्तर्राष्ट्रिय विश्वभरिको अन्तर्राष्ट्रिय नापतोल विभागको मान्यता अनुसार बनेको हुन्छ, र अन्तर्राष्ट्रिय मान्यता अनुसार हाम्रो नापतोल विभागको ढक बनेको हुन्छ, अथवा के अरे त्यो बनाइएको हुन्छ। र त्यही अनुसार बाँकी हाम्रो यो बजारमा भएका ढकहरू पनि त्यही नेपाल नापतोल विभागको मान्यता अनुरूप अथवा उसले दिएको गुणस्तरको आधारमा बनाइएको हुन्छ, र त्यही भएर हामीले थाहा पाउँछौँ। त्यसमा लेखेकै हुन्छ कति किलोग्राम हो भनेर है। त्यो कुरा हामीले बुझ्यौँ है त। अब अर्को, अथवा यसमा के भन्यौँ भने, कुनै पनि वस्तुको थाहा नभएको मात्रालाई थाहा भएको मात्रासँग तुलना गर्नलाई नाप भनिन्छ। यति तपाईँहरूले बुझ्नै पर्छ। यो अघिल्लो क्लासहरूमा पनि तपाईँहरूले पढिसक्नु भएको छ, एकदमै सजिलो छ, तपाईँहरूले केही बुझ्नु पर्दैन। थाहा नभएको मात्रालाई थाहा भएको मात्रासँग तुलना गर्नलाई हामीले नाप भन्छौँ, अथवा कुनै वस्तुको निश्चित मात्रा। यति हो बुझ्नुपर्ने तपाईँले। निश्चित मात्रा भनेको हामीलाई कति चाहिएको छ, त्यो थाहा पाउनु नै हाम्रो के हो? नाप हो। कुनै वस्तुको निश्चित परिमाण अथवा मात्रा पत्ता लगाउनु नै नाप हो। यति बुझे भयो तपाईँहरूले है त। यो बुझ्नै पर्छ तपाईँहरूले, जसरी पनि पढ्नै पर्छ, र एकदम सजिलो पनि छ तपाईँहरूले है त। अब जस्तै अब हामीले त सामान त किन्यौँ, त्यो के हो त? हामीले नापेर त किन्यौँ। 1 किलोग्राम, 2 किलोग्राम, 3 किलोग्राम, 4 किलोग्राम भनेर हामीले जोखेर किन्यौँ अथवा नापेर किन्यौँ। त्यो के त? त्यो भनेको भौतिक चिज हो, अथवा भौतिक परिमाण हो। र हामीले भौतिक परिमाणलाई कसरी परिभाषित गर्छौँ भन्दाखेरि यसरी, कुनै पनि वस्तुको पिण्ड, लम्बाइ, क्षेत्रफल, आयतन आदि मापन गर्न सकिन्छ भने त्यसलाई हामीले भौतिक परिमाण भन्छौँ। जस्तै 1 किलोग्राम, 2 किलोग्राम, 1 मिटर, 2 मिटर, 1 लिटर, 2 लिटर यसरी भन्न सक्छौँ भने, गणितीय रूपमा व्यक्त गर्न सक्छौँ भने, कुनै पनि वस्तुको पिण्ड, लम्बाइ, क्षेत्रफल, आयतन आदि मापन गर्न सकिन्छ भने त्यसलाई भौतिक परिमाण भनिन्छ।
अथवा कुनै पनि वस्तुको मात्रालाई गणितीय रूपमा व्यक्त गर्न सकिन्छ भने हामीले त्यसलाई के भन्छौँ? भौतिक परिमाण भनेर भन्ने गर्छौँ। यता अब तपाईँहरूलाई सजिलो होस् भनेर बुझ्नको निमित्त मैले यो पिक्चर अथवा फोटोहरू राखिदिएको छु। यो भयो नाप्ने भित्ता, यसको नाम चाहिँ अलिकति तल गएको छ, यो मेला बुझ्न सकिन्छ, तपाईँहरूले देखिराखेको कुरा पनि हो। अब त्यस्तै किसिमले यो भयो भौतिक तराजु, यो भयो तपाईँहरूको भित्ते घडी, यो भयो कमानी तराजु, यसले हामी तौल नाप्ने गर्छौँ है त। अब हामीले अघि कुरा गऱ्यौँ है, संसारभरि हाम्रो नापको प्रणाली एउटै गर्नलाई हाम्रो अन्तर्राष्ट्रिय नापतोल विभागको स्थापना भएको छ र जस अनुसार हाम्रो संसारभरिका नापका उपकरणहरू बन्ने गर्दछन् है त। अब त्यो जस्तै यदि त्यो बनेको थिएन भने हामीलाई कति गाह्रो हुन्थ्यो, हिसाब गर्न एकदमै गाह्रो हुन्थ्यो नि। जस्तै जापानमा हामीले 1000 मिटर कपडा किन्यौँ अथवा अमेरिकामा 1000 मिटर कपडा किन्यौँ र त्यसलाई नेपाल आयात गऱ्यौँ भने त्यो चाहिँ 500 मिटर मात्रै हुन्छ भने त्यसमा त घाटा भयो, अथवा एकजनालाई फाइदा र एकजनालाई घाटा हुने कुरा भयो है। त्यो भएको कारणले गर्दाखेरि अब संसारभरि नै एकै किसिमको नापको प्रणाली लागू गर्नको लागि त्यसको आविष्कार भयो र आज हामीले जुन नाप प्रणाली प्रयोग गरिराखेका छौँ त्यसको मान्यता संसारभरि नै हुन्छ र यहाँ किनेको 1 किलोग्राम वस्तु अमेरिकामा गएर पनि त्यही हुन्छ, कोरियामा गएर पनि त्यही हुन्छ, जापानमा गएर पनि त्यही हुन्छ, क्यानाडामा गएर पनि त्यही हुन्छ र संसारभरि जस्तै भारत, चीन, जहाँसुकै होस् त्यो एउटै हुन्छ। र हामीले बुझ्नुपर्ने कुरा यति हो, यो अन्तर्राष्ट्रिय मान्यता अनुसार बनेको हुन्छ, जति पनि हामी नापिरहेका हुन्छौँ त्यो है त, त्यो कुराहरू। अब यसमा हामीले एउटा कुरा पढ्नुपर्छ, एसआई एकाइ यो भने के त? एसआई एकाइ हामी केलाई भन्छौँ भनेर यता हामीलाई परिभाषा, अन्तर्राष्ट्रिय मान्यता संसारभरि मान्यता प्राप्त प्रणालीलाई हामीले एसआई प्रणाली अथवा एसआई एकाइ भनेर सन् 1960मा फ्रान्समा वैज्ञानिकहरूको अन्तर्राष्ट्रिय भेलाले निर्धारण गरेको नापको अन्तर्राष्ट्रिय प्रणालीलाई हामी एसआई प्रणाली भनेर भन्छौँ। र यस प्रणाली अनुसार विभिन्न नापका आधारभूत एकाइहरू यस प्रकार छन् है त। सन् 1960मा फ्रान्समा वैज्ञानिकहरूको अन्तर्राष्ट्रिय भेलाले निर्धारण गरेको नापको अन्तर्राष्ट्रिय प्रणाली, सन् 1960मा फ्रान्समा वैज्ञानिकहरूको अन्तर्राष्ट्रिय भेलाले निर्धारण गरेको नापको अन्तर्राष्ट्रिय प्रणाली हामीले एसआई प्रणाली भनेर भन्छौँ। यो भयो एसआई प्रणाली। एसआई एकाइ छ है, यता चाहिँ दिएको छ एसआई एकाइ। यसलाई हामी के भन्छौँ भने संसारभरि मान्यता प्राप्त एकाइ अथवा संसारभरि मान्यता प्राप्त एकाइलाई हामी के भन्छौँ? एसआई एकाइ भन्छौँ। यति बुझे भयो कि अब यसमा हामीलाई विभिन्न प्रकारका आधारभूत एकाइ दिएका छन्। जस्तै लम्बाइलाई हामी केमा नाप्छौँ त? मिटरमा नाप्छौँ र यसलाई हामी एमले जनाउने गर्छौँ है त। त्यस्तै किसिमले पिण्डलाई हामी केमा नाप्छौँ? किलोग्राम, यति किलोग्राम भनेर भन्छौँ है। त्यो पनि एक किसिमको नाप हो। यसलाई हामी छोटोमा केजी भनेर भन्छौँ है। समयलाई हामी सेकेन्डमा नाप्छौँ, यसलाई हामी एसले जनाउने गर्छौँ। त्यस्तै किसिमले तापक्रमलाई हामी केल्भिन भनेर भन्छौँ, यसको एकाइ। यसलाई हामी क्यापिटल केले जनाउने गर्छौँ है त। यो एस चाहिँ स्मल हो, यो के चाहिँ क्यापिटल हो है। यो किन भयो भन्दाखेरि यो वैज्ञानिकको नामबाट राखिएको भएर चाहिँ हामीले यसलाई क्यापिटल लेख्ने गर्छौँ। विद्युत धारा भनेको यसको आधारभूत एकाइ एम्पियर हुन्छ र यसलाई हामीले एले जनाउने गर्छौँ। त्यस्तै प्रकाशको चम्किलोपना क्यान्डेला, यसलाई हामीले सिडीले जनाउने गर्छौँ। पदार्थको मात्रा मोल, यसलाई हामी मोलमा, र यसको सङ्केत चाहिँ एमओएल हुने गर्दछ। यो कुरा हामीले बुझ्यौँ है त। अब यो अन्तर्गत हामीले जस्तै पहिलो थियो हाम्रो लम्बाइ केलाई भन्ने त? एकैछिन है त, यो अलिकति टेक्निकल प्रब्लम आयो।
हाम्रो आधारभूत एकाइहरूमध्ये पहिलो थियो लम्बाइ, अथवा यसलाई हामी अङ्ग्रेजीमा लेन्थ भनेर भन्छौँ। लम्बाइ भनेको के त तपाईँहरूलाई थाहा छ? लम्बाइ भनेको के? दुईवटा बिन्दुहरू बिचको दूरीलाई हामी लम्बाइ भनेर भन्छौँ। अब आयो कुरो तपाईँहरूको दुईटा बिन्दुहरू भनेको के त? त्यो कुरा बुझ्नु पर्यो नि त हामीले। दुईटा बिन्दु कहाँको बिन्दु भन्ने कुरा आउँछ है त। यो भयो एउटा बिन्दु मानौँ है यसलाई, अनि यो भयो अर्को बिन्दु है। अब यो बिचको जुन यहाँदेखि यहाँसम्मको जुन दूरी छ नि, यसलाई हामी लम्बाइ भनेर भन्छौँ है। यो बिचको दूरी, पहिलो बिन्दु जहाँबाट सुरु गर्यौं र अन्तिम बिन्दु जहाँ हाम्रो अन्त्य भयो, यो बिचको दूरीलाई हामी के भन्छौँ? लेन्थ अथवा लम्बाइ भनेर भन्ने गर्छौँ। तपाईहरुले बुझ्न एकदमै सजिलो छ, यसलाई एकदम गाह्रो पारेर बुझ्नु पर्दैन। यो भनेकै लम्बाइ भनेकै यही हो, दुईटा बिन्दुहरू बिचको दूरीलाई हामी लम्बाइ भनेर भन्छौँ अथवा लेन्थ भनेर भन्छौँ भनेर बुझ्छौँ है त। अब यसको प्रमाणिक एकाइ भनेको मिटर हो, यो कुरा हामीलाई थाहा छ। र अन्य एकाइ जस्तै मिलिमिटर, सेन्टिमिटर, किलोमिटर आदि हामीले नापिराखेका हुन्छौँ। त्यसै किसिमले हामीले बुझौँ लम्बाइ भनेको दुईटा बिन्दुहरू बिचको दूरी, यसलाई हामी मिटर एकाइमा नाप्छौँ। यो पनि हामीलाई थाहा छ, यो टेबलमै दिएको छ। हामी यसलाई केले जनाउँछौँ? एमले जनाउने गर्छौँ। यसका अन्य एकाइहरू मिलिमिटर, सेन्टिमिटर, किलोमिटर आदि हुन् भनेर हामीले बुझिसकेका छौँ है त। अब त्यस्तै किसिमले यसमा हामीले के को प्रयोग गर्छौँ भन्दा माप्ने फित्ताहरू, स्केलहरू, यिनीहरूको प्रयोग दैनिक रूपमा गरिराखेका हुन्छौँ। मिटर, स्केलहरू आदि हुन्छन् है त यो नाप्नेहरू। अब हामीले भन्यौँ सेन्टिमिटर, मिटर, किलोमिटरको कुरा निकाल्यौँ, त्यो कति हुन्छ, कसरी हुन्छ भन्ने कुरा। 1 सेन्टिमिटर बराबर कति हुन्छ? 10 मिलिमिटर हुन्छ। तपाईहरुले यो याद गर्नै पर्छ है, यो बुझ्नै पर्छ। र सेन्टिमिटरलाई हामीले सिएम भनेर जनाउँछौँ है त छोटोमा, मिलिमिटरलाई एमएम भन्ने गर्छौँ। त्यस्तै किसिमले यो 1 मिटर बराबर, यसलाई मिटरलाई हामीले एम भनेर जनाउँछौँ र 1 मिटर बराबर कति हुन्छ त? 100 सेन्टिमिटर हुने गर्छ है। अब सेन्टिमिटरलाई चाहिँ हामी सिएमले भन्छौँ, यहाँ मैले भनिसकेको छु है। 1 किलोमिटर बराबर के हुन्छ त? 1000 मिटर हुने गर्दछ। यति कुरा तपाईहरुले पढ्नै पर्छ, यो बुझ्नै पर्छ, याद गर्नै पर्छ है त। एकदम सजिलो छ, केही छैन। 1 सेन्टिमिटर भनेको 10 मिलिमिटर, 1 मिटर भनेको 100 सेन्टिमिटर र 1 किलोमिटर भनेको 1000 मिटर हो है। अब त्यस्तै किसिमले अर्को छ हाम्रो पिण्ड, जसलाई हामी अङ्ग्रेजीमा मास भनेर भन्छौँ। कुनै पनि वस्तुमा रहेको पदार्थको परिमाणलाई हामी के भन्छौँ? पिण्ड अथवा मास भन्छौँ। यो कुरा परिभाषा, यो जो कुरा तपाईहरुलाई म भनिराखेको छु यो नोट गरेर राख्नु होला है। यो एकदमै सजिलो हिसाबले मैले तपाईहरुलाई बनाइदिएको छु र यो नोटहरू एकदमै बनाएर राख्नु होला, तपाईहरुलाई अझै सजिलो हुन्छ, पढ्दाखेरि एकदमै सजिलो हुन्छ है त। यो याद गर्नै पर्छ तपाईहरुले। यो जे पनि सोध्न सक्छ तपाईहरुलाई, पिण्ड भनेको के हो, लम्बाइ भनेको के हो, यस्ता कुराहरू सोध्न सक्छ। तपाईहरुले एकदमै पढिराख्नु पर्छ र यो बुझिराख्नु पनि पर्छ। भोलि अझै तपाईहरुले धेरै कुरा पढ्नुपर्ने हुन्छ र फेरि यही कुरा तपाईहरुले पढ्नु पर्ने भए अझै गाह्रो हुन्छ। त्यही भएर यो कुराहरू, यो क्लासमा भएको कुराहरू यो क्लासमा तपाईहरुले याद गर्नै पर्छ, पढ्नै पर्छ, बुझ्नै पर्छ। बुझिएन भने तपाईहरु जतिचोटि सोध्नुहुन्छ हामी तपाईहरुलाई सहयोग गर्न तयार छौं। हाम्रो नम्बर मैले अघि भनिसकेको छु नेपाल अनलाइन स्कुलको, अथवा तपाईहरुले यो भिडियोको तलतिर कमेन्ट गरेर पनि राखिदिन सक्नुहुन्छ है त। अब पिण्ड अथवा मास के हो त? पिण्ड भनेको कुरा कुनै वस्तुमा रहेको पदार्थको परिमाणलाई हामीले पिण्ड भनेर भन्छौँ भनिसक्यौँ है। अब पिण्डको प्रमाणिक एकाइ किलोग्राममा हामी नाप्छौँ। अन्य एकाइहरू मिलिग्राम, ग्राम, किलोग्राम, क्विन्टल, मेट्रिक टन आदिमा नापिरहेका हुन्छौँ। पिण्ड नाप्ने उपकरणहरू बीम ब्यालेन्स, भौतिक तराजु, अहिले त डिजिटल तराजुहरू पनि आइसकेको छ। तपाईहरुलाई मैले अघि देखाएको थिएँ है डिजिटल तराजु। यता छ यो डिजिटल तराजु हो। तपाईले यहाँ कुनै सामान राख्दाखेरि यता
लेखेर आउँछ कति किलोग्राम अथवा कति ग्राम भनेर है त। यो कुरा तपाईहरुले बुझिसक्नु भएको छ। अनि बीम ब्यालेन्स अथवा भौतिक तराजु भनेको यो कुरा मैले तपाईहरुलाई सुरुमै कसरी नाप्ने भन्ने कुरा मैले तपाईहरुलाई भनिसकेको छु। अब यसमा तपाईहरुले कति हुन्छ भन्ने कुरा, जस्तै 1000 मिलिग्राम बराबर कति हुन्छ त 1 ग्राम, यो कुरा पनि तपाईहरुले नोट गरेर राख्नु होला है त। यो बुझ्नै पर्ने कुरा अथवा याद गर्नै पर्ने कुराहरु हो, तपाईहरुलाई काम लाग्छ है त माथिल्लो क्लासहरुमा पनि, अथवा तपाईहरुको दैनिक जीवनमा पनि काम लाग्ने कुरा तपाई हाम्रो भनौं न। त्यही भएर यो कुरामा तपाईहरुले आफैले पढ्नुपर्ने हुन्छ। मैले तपाईहरुलाई यहाँ सजिलो होस् भनेर राखिदिएको छु। 1000 मिलिग्राम बराबर 1 ग्राम हुन्छ, 1000 ग्राम बराबर 1 किलोग्राम हुन्छ, 100 किलोग्राम बराबर 1 क्विन्टल हुन्छ र 10 क्विन्टल बराबर 1 मेट्रिक टन हुन्छ। यो कुरा तपाईहरुले नोट गरेर राख्नु होला है त। 1000 मिलिग्राम बराबर 1 ग्राम, 1000 ग्राम बराबर 1 किलोग्राम, 100 किलोग्राम बराबर 1 क्विन्टल र 10 क्विन्टल बराबर तपाईहरुको 1 मेट्रिक टन हुन्छ है। अब त्यस्तै किसिमले अर्को छ हाम्रो समय, अथवा यसलाई हामी टाइम भनेर भन्छौं अंग्रेजीमा। दुईटा घटना बीचको अवधिलाई हामीले समय भन्छौं। यो कुरा त तपाईहरुलाई थाहा छ। अब दुईटा घटना एकैछिन है, तपाईहरुलाई दुईटा घटना भनेको के त, यो भयो एकैछिन तपाईले यो कुरा बुझाइहाल्छ है। यो भयो तपाईहरुको घर है त, अनि यो भयो तपाईहरुको स्कुल है त। अब यहाँदेखि यहाँ पुग्न त तपाईहरुलाई पहिला घरबाट निस्किनु पर्यो, अनि हिँड्नु पर्यो र यहाँ पुग्नु पर्यो। यहाँबाट जब तपाई निस्किनुहुन्छ घरबाट स्कुल जान भनेर, यो भनेको के भयो त, घरबाट निस्किनु एउटा घटना भयो। र जब तपाईहरु स्कुल पुग्नुहुन्छ त्यो हाम्रो के भयो, दोस्रो घटना। यहाँबाट पहिला निस्किनुहुन्छ घरबाट, त्यो के भयो, पहिलो घटना भयो। कहाँ जान्छु भनेर, स्कुल जान्छु भनेर निस्किदाखेरि त्यो पहिलो घटना भयो। जब स्कुल पुग्नुहुन्छ त्यो चाहिँ तपाईहरुको के भयो, दोस्रो घटना भयो। त्यस्तै किसिमले तपाईहरु घरबाट यदि पसल जानुभयो भने यहाँबाट यहाँ पुग्दाखेरि पनि तपाईहरुको त्यही कुरा लागू हुन्छ। जब घरबाट निस्किनुहुन्छ र जब पसल पुग्नुहुन्छ, यहाँबाट निस्किनु भयो यो एउटा घटना, र जब यहाँ पुग्नु भयो त्यो अर्को घटना भयो। जस्तै यहाँबाट निस्किनु भयो भने यहाँ पहिलो घटना अथवा यहाँ सेकेन्ड, त्यो घटना पहिलो सेकेन्ड भन्ने हुँदैन। के रे तपाईहरुले यसरी बुझ्नु, तपाईहरु निस्किँदाखेरि एउटा घटना भयो र पुग्दाखेरि अर्को घटना भयो। तपाईहरु एकदम सजिलो तरिकाले त्यो बीचको जुन अवधि हामीलाई लाग्छ नि त्यसलाई हामीले समय भनेर भन्छौं है त। यो बीचमा हामीलाई कति समय लाग्छ अथवा त्यहाँ कति अवधि हामीले खर्च गर्छौं त्यसलाई चाहिँ हामीले समय भनेर भन्छौं है। अब यो कुरा यति बुझ्दा भयो, कुनै दुईटा घटना बीचको अवधिलाई हामीले समय भनेर भन्छौं। समयको प्रमाणिक एकाइ सेकेन्ड हो, यो कुरा हामीलाई थाहा छ, अघिल्लो क्लासहरुमा पनि हामीले पढिसकेका छौं। अन्य एकाइहरु मिनेट, घण्टा आदि हुन्। एक दिनको 86,400 खण्डको एक खण्ड समयलाई 1 सेकेन्ड भनेर भन्छ। यो 86,400 कहाँबाट आयो भन्ने कुरा तपाईहरुलाई बुझ्नुपर्ने हुन्छ है। तपाईहरुलाई म बुझाइदिइहाल्छु। यो 86,400 भनेको एक दिनमा हुने जम्मा सेकेन्डको संख्या हो। एक दिनमा 86,400 सेकेन्ड हुन्छ। यो कुरा तपाईहरुले बुझ्नु पर्यो। यो कसरी हुन्छ भन्दा, एक दिनमा तपाईहरुलाई थाहा छ कति घण्टा हुन्छ, 24 घण्टा एक दिनमा। एकैछिन है, यो कुरा बुझाइदिइहालौं। एक दिनमा कति हुन्छ त, 24 घण्टा हुन्छ है। अब तपाईहरुलाई सेकेन्डमा बदल्न त पहिला घण्टालाई फेरि मिनेटमा पनि बदल्नु पर्यो नि त। 1 घण्टा बराबर कति हुन्छ त, 60 मिनेट हुन्छ। यो कुरा पनि तपाईलाई थाहा छ, यो थाहा भएको कुरा हो। त्यस्तै किसिमले अब मिनेटलाई फेरि सेकेन्डमा बदल्नु पर्यो, यो पनि थाहा हुनु पर्यो। 1 मिनेट बराबर कति हुन्छ त, 60 सेकेन्ड हुन्छ है त। यो कुरा त हामीले बुझ्यौं। अब एक दिनमा हामीलाई जम्मा सेकेन्ड संख्या निकाल्नु पर्यो, कति सेकेन्ड हुन्छ भन्ने कुरा। एक दिनमा हामीले 24 घण्टा हुनु पर्यो। एक दिनमा हाम्रो 24 घण्टा हुनु पर्यो भन्दा पनि हुन्छ है। त्यसपछि हामीले 24 घण्टालाई हामीले
मिनेटमा बदल्नलाई के गर्नु पर्यो, 60 ले गुणन गर्दाखेरि हाम्रो मिनेटमा बदलिन्छ। र त्यसपछि यसलाई हामीले सेकेन्डमा बदल्नु पर्यो भने फेरि 60 ले यति सेकेन्ड हुन्छ। यसलाई तपाईहरुले गुणन गर्नु होला अनि यति आउँछ। सरी 86,400 सेकेन्ड। यो 86,400 भनेको के त, एक एक गरेर 1 2 3 4 गरेर 86,400 पुग्दाखेरि एक दिन पुरा हुन्छ है। यो मध्येको 86,001 2 भनेको एक एक गरेर गएको है। त्यसमध्येको एउटा खण्डलाई 1 सेकेन्ड भनेर भन्छौं। यसमा तपाईलाई भनिएको छ एकैछिन है। एक दिनमा 86,400 सेकेन्ड हुन्छ र त्यसको एक खण्ड समयलाई 1 सेकेन्ड भनेर भन्छ। एक दिनको 86,400 खण्डको एक खण्ड समयलाई 1 सेकेन्ड भनेर भनिन्छ। यो कुरा हामीले बुझ्यौं है। यति हो यसमा बुझ्नु पर्ने। यो बुझ्नु भयो होला। बुझ्नु भएको छैन भने अझै तपाईहरुलाई म बुझाउने छु। मलाई तपाईहरुले कमेन्ट गरेर अथवा हामीलाई फोन गरेर भनिदिनु होला है त मैले यो बुझिन भनेर। तपाईहरुलाई जसरी हुन्छ हामी बुझाएर छोड्छौं। तपाईहरु एकदमै टुक्कले सोध्नु होला है त। त्यस्तै किसिमले समय नाप्ने उपकरणहरु घडी, समय नाप्ने उपकरणहरु नाडी घडी, भित्ते घडी, टेबल घडी आदि हुन्। त्यही भएको छ, टेबल हो है, ट यहाँनेर त्यही भएछ। यसको लागि सरी। तपाईहरुलाई म घडी पनि तपाईहरुलाई म घडी देखाउँछु है त। यो भयो एउटा घडी। यसलाई हामी स्मार्ट वाच भनेर भन्छौं। WATC हो है, टीसी एकैछिन स्पेल कहिलेकाहीँ मिस्टेक भइदिन्छ। वाच, स्मार्ट वाच, यसलाई हामीले स्मार्ट वाच भनेर भन्छौं। त्यस्तै किसिमले अरु घडीहरु पनि छ यहाँ। यो भयो तपाईहरुको भित्ते घडी है त। यो भयो तपाईहरुको भित्ते घडी है त। अब यस्तै किसिमले तपाईहरुले बुझिसक्नु भएको छ यो कुरा। जस्तै यो हाते घडी भयो, यो टेबल घडी भयो, यो भित्ते घडी भयो, यो डिजिटल घडी भनौं अथवा यो स्मार्ट वाच अहिलेको आको, यो कुराहरु तपाईहरुले देख्नु भएको छ र यो धेरै कुराहरु तपाईको किताबमा पनि छ र यो कुरा तपाईहरुले बुझिसक्नु भयो, बुझ्नु भएको छ र सायद धेरै जनासँग यो प्रयोगमा पनि छन् होला अहिले त। ठीक छ, त्यो कुरा तपाईले बुझिसक्नु भएको छ। बुझिसक्नु भएको छैन भने मलाई सोध्दा हुन्छ है, हामीलाई सम्पर्क गर्दिन सक्नुहुन्छ तपाईहरुलाई हामी बुझाउने छौं। अब आयो हाम्रो यो कति हुन्छ भन्ने कुरा है त। 60 सेकेन्ड बराबर 1 मिनेट हुन्छ, यो कुरा तपाईहरुलाई थाहा छ। 60 मिनेट बराबर 1 घण्टा हुन्छ, यो कुरा पनि थाहा छ। 24 घण्टाको 1 दिन हुन्छ, त्यो पनि थाहा छ। 7 दिन भनेको 1 हप्ता हो, त्यो पनि थाहा छ। 365 दिनको 1 वर्ष हुन्छ, त्यो कुरा पनि हामीलाई थाहा छ है। यो कुरा तपाईहरुलाई यसमा यो कुरा तपाईहरुले याद गर्नै पर्छ है। यो कुरा अब बाँकी विकल्प केही पनि छैन। तपाईहरुले यो धेरै कुराहरु त तपाईहरुलाई अगाडि नै थाहा छ। यो कुरा त हामीले दैनिक जीवनमा कति हुन्छ, के हुन्छ, कति मिनेट लाग्छ, कति सेकेन्ड लाग्छ, कति घण्टा लाग्छ भन्ने कुरा त हामीलाई पहिलेदेखि नै यो कुराहरु प्रयोग गरिराखेका छौं है। यो कुरा तपाईहरुले नोट गरेर राखेर अनि त्यो गर्दा नि भयो। अब आयो क्षेत्रफल। कुनै पनि वस्तुको क्षेत्रफल हामी केलाई भन्छौं भन्दाखेरि समतल वस्तुले ओगट्ने ठाउँलाई त्यसको क्षेत्रफल भनिन्छ। समतल वस्तुले ओगट्ने ठाउँलाई त्यसको क्षेत्रफल भनिन्छ। क्षेत्रफलको नाप वर्ग मिटर अथवा वर्ग सेन्टिमिटर एकाइमा नापिन्छ। यो कुरा पनि तपाईहरुलाई थाहा छ। यो कुरा अझै म बुझाउँदै जानेछु। जस्तै नियमित सतहको क्षेत्रफल भनेको छ यहाँ है।
त्यसपछि अनियमित वस्तुको क्षेत्रफल पनि भनिएको छ है। पहिलो कुरा हामी यो बुझौँ कि नियमित वस्तुको क्षेत्रफल भनेको के हो। नियमित वस्तुको क्षेत्रफल कसरी निकाल्ने त? हाम्रो यता दिएको छ है। हाम्रो वरिपरि विभिन्न आकार प्रकारका वस्तुहरू हुन्छ, त्यो कुरा हामीलाई थाहा छ। तीमध्ये केहीको आकार निश्चित र नियमित हुन्छ, जस्तै सिक्का गोलो आकारको हुन्छ, किताब तथा कापीहरू आयताकार आकारका हुन्छन्। विभिन्न सूत्रहरू प्रयोग गरी यस्ता नियमित आकारका वस्तुले ओगट्ने समतल सतहको क्षेत्रफल निकाल्न सकिन्छ। केही नियमित आकार भएका वस्तुहरूको सतहको क्षेत्रफल निम्नानुसार सूत्र प्रयोग गरी निकाल्न सकिन्छ भन्छ। आयताकार वस्तुको क्षेत्रफल लम्बाइ गुणा चौडाइ भन्छौँ है। यो आयताकार वस्तु भनेको यो लम्बाइ चौडाइ, अनि यसको क्षेत्रफल यो भनेको लम्बाइ भयो, यो भनेको चौडाइ है त। यो कुरा तपाईलाई म केही हल्का भए नि बुझाइदिइहालौँ है त। तपाईलाई यतैबाट सेट निकालिदिन्छु। यो यसमा यो भनेको लम्बाइ भयो, तपाईहरुको यहाँदेखि यहाँसम्मको यो के भयो त लम्बाइ भयो। यहाँदेखि यहाँसम्मको चाहिँ चौडाइ, यहाँदेखि यहाँसम्म है त। यो कुनादेखि यो कुनासम्मको यो चौडाइ भयो, यो कुनादेखि यो कुनासम्मको लम्बाइ भयो। अब तपाईहरुले बुझिसक्नुभयो। र यसको क्षेत्रफल, आयताकार वस्तुको क्षेत्रफल निकाल्दाखेरि क्षेत्रफललाई हामी एरिया भन्छौँ अंग्रेजीमा। एरियालाई ए ले जनाइन्छ र यो लम्बाइलाई लेन्थ भन्छौँ। लेन्थ भनेको एल हो, इन्टु अथवा गुणन, चौडाइ भनेको वेड्थ, यसलाई हामी बी ले जनाउने गर्दछौँ। यसको फर्मुला चाहिँ अथवा सूत्र चाहिँ ए बराबर एरिया अथवा क्षेत्रफल बराबर लम्बाइ गुणा चौडाइ हुन्छ। अब यता अर्को भनेको छ है तपाईहरुलाई, वर्गाकार वस्तुको क्षेत्रफल वर्ग। सायद एकैछिन है, यो कुरा पनि तपाईहरुलाई यता रहेछ भने यो पनि देखाइदिएला। वर्ग भनेको यसको लम्बाइ र चौडाइ बराबर भएको है त। यस्तो यसको यहाँदेखिको चौडाइ पनि जस्तै यो 3 सेन्टिमिटर छ र यसको लम्बाइ पनि 3 सेन्टिमिटर छ भने यो भनेको वर्ग भयो। र यसको क्षेत्रफल भनेको यसलाई हामी एरिया भन्छौँ अंग्रेजीमा अथवा ए ले जनाउँछौँ। र यसको क्षेत्रफल भनेको एल स्क्वायर अथवा एल स्क्वायर हो है, L2 होइन यो। त्यसमा हाम्रो यता अलिकति मिस्टेक भएको छ, L2 जस्तो देखिया छ, यो चाहिँ एल स्क्वायर हो है। अथवा यो भनेको एल गुणा एल, अथवा यो भनेको लम्बाइ गुणा लम्बाइ नै भनौँ, अथवा यसलाई जे भन्दा नि भयो। चौडाइको लम्बाइ गुणा एकैछिन है, लम्बाइ नै नगरौँ, चौडाइ हो, तर दुईटै बराबर हुन्छ है। लम्बाइ र चौडाइ बराबर हुने भएकोले यसलाई सिधै यसको स्क्वायर गरिदिएको है, वर्ग गरिदिएको। यति कुरा बुझ्नु, अरु त्यस्तो गाह्रो छैन है। यति कुरा बुझ्दा भयो। तर लम्बाइ पनि 1 सेन्टिमिटर छ भने चौडाइ पनि 1 सेन्टिमिटर नै हुन्छ। यो चाहिँ तपाईहरुको सूत्र भयो। जस्तै यसमा तपाईहरुले बुझिसक्नु भएको छ है। त्यसै किसिमले गोलाकार वस्तुको क्षेत्रफल
गोलाकार वस्तुको क्षेत्रफल चाहिँ यसको क्षेत्रफल निकाल्नु पर्यो भने क्षेत्रफल बराबर के हुन्छ त? यसलाई हामी अंग्रेजीमा a भन्छौं र क्षेत्रफल बराबर पाई r स्क्वायर। यहाँबाट यहाँसम्मको यो भनेको के हो त? अर्धव्यास। यसलाई हामी r ले जनाउने गर्छौं। एकैछिन है, r बराबर अर्धव्यास। यसलाई हामी अंग्रेजीमा रेडियस भन्छौं है। RADIUS हो है, यो s हो लास्टमा। यो तपाईहरुको अर्धव्यास भयो r भनेको। पाई r स्क्वायर भने यो r2 हैन है, यता r2 जस्तो देखिया छ। यहाँ अलिकति मिस्टेक भएको छ, यो कुरा तपाईहरुले बुझ्दिनु होला। अर्धव्यास पाईको मान चाहिँ तपाईहरुलाई थाहा छ 22 का मुनि 7 हुने गर्दछ है त। यसमा थाहा पाउनु पर्ने भनेको यो हो। अनि अब अर्को छ, यसमा तपाईहरुलाई एउटा उदाहरण नै दिएको छ। आयताकार वस्तुको लम्बाई 5 मिटर हो है, यो 6 भएछ नेपालीमा 5 मिटर र चौडाई यो घ होइन 3 मिटर हो है, 3 हो। यो छ भने त्यस कोठाको एउटा आयताकार कोठाको लम्बाई 5 मिटर छ र चौडाई 3 मिटर छ भने त्यो कोठाको क्षेत्रफल कति हुन्छ? यसलाई सिधै आयताकार हो, यो कुरा हामीले 5 मिटर र 3 मिटर हुँदा नै थाहा पाइसक्यौं र यसको लम्बाई 5 मिटर, चौडाई 3 मिटर र क्षेत्रफल हामीलाई थाहा छैन र यो सूत्र अनुसार A = L × B अथवा यति, यो मिटर स्क्वायर हो है, वर्ग मिटर हो। यो तपाईहरुले यो m2 होइन कि m स्क्वायर हो है, यो कुरा तपाईहरुले बुझ्नुपर्छ। यता हामीलाई दिएको छ, यो एकचोटी सल्भ गरिहालौं। दिएको छ लम्बाई L बराबर 5 मिटर, चौडाई B बराबर कति छ त? 3 मिटर र क्षेत्रफल A बराबर हामीलाई थाहा छैन है त। अब यो कुरा त भयो क्षेत्रफल। A बराबर के हुन्छ त? हामीलाई सूत्र थाहा छ, L × B अथवा लम्बाई गुणा चौडाई। हामीलाई लम्बाई कति दिएको छ? 5 मिटर गुणा 3 मिटर। यो भनेको 15 मिटर स्क्वायर अथवा 15 वर्ग मिटर। यसलाई यसरी पनि भन्न सक्छौं। यसरी बुझ्नुस् है। यस्तै किसिमले अरूहरु पनि हामी गर्छौं। त्यसको लागि म तपाईहरुलाई सजिलो होस् भन्ने हिसाबले एउटा क्लास अलग्गै बनाइदिन्छु, किनकि यो गणितीय समस्याहरु अलिकति बुझ्नै पर्ने हुन्छ, अलिकति टाइम लाग्छ। धेरै क्वेशनहरु तपाईहरुले कोशिश गर्नुपर्ने हुन्छ अथवा बनाउनु पर्ने हुन्छ है त। अब त्यस्तै किसिमले अर्को छ अनियमित आकारका वस्तुको क्षेत्रफल, एरिया अफ इरेगुलर प्लेन सर्फेस भन्छ है त। यसमा चाहिँ हाम्रा वरिपरि धेरै वस्तुहरुको आकार नियमित हुँदैन, त्यो कुरा हामीलाई थाहा छ। जस्तै ढुङ्गाहरु, कागजका टुक्राहरु, रुखका पातहरु आदि, यिनीहरुको आकार अनियमित हुन्छ। यो कुरा हामीलाई थाहा छ। यस्ता वस्तुहरुको क्षेत्रफल सूत्र प्रयोग गरी निकाल्न सकिन्न। यो कुरा तपाईहरुले यस्ता अनियमित वस्तुहरुको क्षेत्रफल ग्राफ पेपरको सहायताले निकाल्ने गरिन्छ। निश्चित आकार नभएका वस्तुहरुको क्षेत्रफल चाहिँ हामीले ग्राफको प्रयोगले निकाल्ने गर्दछौं। अब आयो अर्को आयतन है त। आयतन भनेको के त? कुनै पनि वस्तुले ओगटेको ठाउँलाई हामीले के भन्छौं त? आयतन भनेर भन्छौं। जस्तै हामीलाई दैनिक जीवनमा यता दिएको छ है, यो तपाईहरुको बुकबाटै ल्याएको कुराहरु हो धेरै जसो है। हामीलाई दैनिक जीवनमा दूध, मट्टीतेल, पेट्रोल, डिजेल आदि
तरल पदार्थहरूको आवश्यकता पर्छ। लिटरले तरल पदार्थको आयतनको नाप दिन्छ। लिटरले है नाप्ने भाँडामा तरल पदार्थ राख्दा त्यसले ठाउँ ओगट्छ। तपाईहरुलाई थाहा छ, अघि मैले तपाईहरुलाई यता देखाएको छु है। यता यो भाँडो, यसमा हामीले आधी हाल्यौं भने आधी चाहिँ ओगट्छ, यति हाल्यौं भने यति ओगट्छ, र फुल हाल्यौं भने के अरे पुरै हाल्यौं भने यसमा पुरै ओगट्ने गर्छ, र त्यो जुन ठाउँ ओगट्छ त्यसलाई हामीले आयतन भन्ने गर्छौं है। यसरी बुझ्दा भयो तपाईहरुले। त्यो कुरा हामीले बुझिसक्यौं। आयतनलाई घनमिटर अथवा यो m3 जस्तो देखिया छ, यो चाहिँ m क्यूब हो है। यसरी बुझ्दैन होला। यो m3 चाहिँ होइन, यो चाहिँ तपाईहरुको m3 होइन, यस्तो होइन कि यो भनेको यो m क्यूब, र यसलाई हामीले घनमिटर भन्छौं नेपाली है त। अब त्यस्तै किसिमले तरल पदार्थको आयतन लिटरबाट पनि नापिन्छ। 1 घनमिटर बराबर 1000 लिटर हुन्छ। 1 घनमिटर बराबर के हुन्छ त? 1000 लिटर हुन्छ। यो कुरा तपाईहरुले पढ्नुपर्ने हुन्छ है। यसमै दिएको छ। यो कुरा एकदमै नोट गरेर राख्दा पनि भयो हजुरहरुले, अथवा तपाईहरुले यहीँबाट टिपेर राखेर पढ्दा पनि भयो। जस्तै अब अर्को एउटा छ तरल पदार्थको आयतन, भोल्युम अफ लिक्विड। तरल पदार्थको आयतन लिटर एकाइमा नापिन्छ। यो कुरा हामीलाई थाहा छ। दूध किन्दा, तेल किन्दा हामीले लिटरमै किन्ने गर्छौं, आधी लिटर 1 लिटर भनेर है त। लिटर भन्दा थोरै तरल पदार्थको आयतन मिलिलिटर एकाइमा नापिन्छ। यो त यतैबाट देखिरहेछ। 1 लिटरमा 1000 मिलिलिटर हुन्छ, र 1 लिटर भन्दा कम किन्नु पर्यो भने हामीले मिलिलिटरमा किन्ने गर्छौं है त। 1 लिटर बराबर 1000 घन सेन्टिमिटर हुन्छ। 1 मिलिलिटर बराबर 1 घन सेन्टिमिटर हुन्छ। यो cm क्यूब हो है, cm3 होइन, यसको माथि हो यो। यसरी बुझ्नु होला। यहाँ अलिकति मिस्टेक भएको छ, सबैमा मिस्टेक देखिरहेको छु। यसको लागि हामी क्षमा चाहन्छौं। यो cm क्यूब हो है, यो चाहिँ cm3 चाहिँ होइन, यो चाहिँ होइन है। यो कुरा तपाईहरुले बुझ्दैन होला। यो भयो लिटर। अब यो कहाँसम्म पुगेछ भन्ने कुरा हो नि त। यो नाप्दाखेरि जस्तै यो लिक्विड हो भने अथवा यो तरल पदार्थ हो भने 40 भन्दा अलिकति माथि कति छ त? यो 40, यो 2 हो भने 42 ml छ है, ml मा हो भने। त्यस्तै किसिमले यसमा पनि छ 28। अब अर्को आयो नियमित ठोस वस्तुको आयतन, भोल्युम अफ रेगुलर सलिड। तिमीले चोकको बट्टा, सलाइको बट्टा, कागजको बाकस, इट आदि देखेका छौ। तिनीहरूको आकार कस्तो हुन्छ? यी वस्तुहरूको आकार आयताकार हुन्छ। यस्ता वस्तुहरूको आयतन सजिलै नाप्न सकिन्छ। उचाइ, यस्ता आयताकार वस्तुको आयतन, त्यसको लम्बाइ, चौडाइ, उचाइलाई हामी मोटाइ पनि भन्छौं है, नापेर निकालिन्छ। आयताकार वस्तुको आयतन निकाल्दा भोल्युम अथवा आयतन बराबर लम्बाइ, चौडाइ र उचाइ गर्नुपर्छ है। लम्बाइ गुणा चौडाइ गुणा उचाइ गर्नुपर्छ है। आयताकार वस्तुको आयतन निकाल्दा v = l * b * h। यसैगरी लम्बाइ, चौडाइ र उचाइ बराबर भएको घन आकार वस्तुको निकाल्दा घन वस्तुको आयतन, सबै कुरा लम्बाइ पनि उत्तिकै, चौडाइ पनि उत्तिकै र उचाइ पनि उत्तिकै छ भने यो भुजाको क्यूब हुन्छ है, अथवा भुजाको पावर 3 हुन्छ है, अथवा l को पावर 3 हुन्छ। यो l3 होइन,
यो l को पावर 3 हो है। यो चाहिँ तपाईहरुलाई यसो l3 गर्न खोजेको है, l3 होइन यो। यता चाहिँ अलिकति मिस्टेक भएको छ, अथवा भुजाको पावर 3 गर्न खोजिएको हो। गोलाकार वस्तुको आयतन पाई r, यहाँनिर चाहिँ तपाईहरुको 4/3 हो है। यो चाहिँ 4/3 पाई r क्यूब लेख्न खोजेको है, जहाँ r भनेको रेडियस, RADIUS अथवा अर्धव्यास, यो भनेको अर्धव्यास हो। यो 4/3 पाई r, यहाँ पाई बराबर कति हुन्छ त 22 का मुनि 7। यो याद गरिराख्नु, यो जहिले पनि यतिकै हुन्छ यो पाईको ठाउँ, यसलाई हामी पाई भन्छौं है। PI पाई भन्दा गयो है, PI पाई 22 का मुनि 7 हुन्छ। r स्क्वायर यो रेडियस हुन्छ। यो जस्तै यसको निकाल्नु पर्यो भने यो चाहिँ रेडियस हो है, यो केन्द्रबिन्दुबाट यहाँसम्म यो बिन्दु है त। यो कुरा तपाईहरुले बुझिसक्नु भएको छ। अब अर्को आयो अनियमित वस्तुको आयतन कसरी निकाल्ने त। भोल्युम अफ इरेगुलर सलिड अब्जेक्ट, त्यसको चाहिँ हामीले जस्तै ढुङ्गाको निकाल्नु पर्यो भने त्यसलाई हामी एउटा लिक्विडमा डुबाउँछौं। या पहिला यतिसम्म छ, कति 150 भनौं, त्यस्तै छ है, 150 छ। र पहिला यो ढुङ्गा नहालिकन यता 150 छ। जब हामी ढुङ्गा यसमा हाल्छौं, यहाँ ढुङ्गा छ र यो कति पुग्यो त तपाईहरुको 1 2 3 4 5 6 150। यो तपाईको झन्डै 180 भनौं न, 180 पुग्यो। 150 बाट 180 पुग्यो भने यसको आयतन निकाल्दाखेरि यो बाट यो घटाइदिने र जति बच्छ त्यो चाहिँ यसको आयतन हुन्छ है। यसमा तल दिएको चित्रमा डुबेको ढुङ्गाको आयतन कति होला हिसाब गरी देखाऊ भन्यो। यदि पानीको सुरुको आयतन V1, ढुङ्गा सहित पानीको आयतन V2 भए ढुङ्गाको आयतन भनेको V2 माइनस V1 हुन्छ। यो चाहिँ फर्मुला हो है, सूत्र हो। यो त हामीले यतिकै बुझ्छौं नि। पहिला ढुङ्गा नहाल्दा 150 छ, ढुङ्गा यसमा राखिसकेपछि कति छ 180 जति छ है। यो अलिकति बाँकी छ, त्यो भएकोले यता हामीले भन्यौं यहाँ सुरुको पानीको आयतन V1 = 150 cm क्यूब हो है। यो चाहिँ 3 होइन, यो चाहिँ कस्तो हो भने cm क्यूब हो। यता cm3 जस्तो देखिरहेछ, यसको लागि एकदमै क्षमा चाहन्छु, यहाँ मिस्टेक भएको छ। र अर्को यो ढुङ्गा हालिसकेपछि कति छ 180 cm क्यूब अथवा घन सेन्टिमिटर। र ढुङ्गाको आयतन V = V2 भनेको यो ढुङ्गा सहितको योबाट यो घटाइदिँदाखेरि कति छ, यसले कति ठाउँ ओगट्यो भन्ने कुरा थाहा हुन्छ नि त। यहाँ हाल्दाखेरि अथवा यहाँ राख्दाखेरि 150 बाट 180 पुग्यो भने 180 बाट 150 घटाउँदाखेरि जति आउँछ त्यति हुन्छ है। 180 सेन्टिमिटर क्यूब माइनस 150 सेन्टिमिटर क्यूब हुन्छ है। त्यसैले ढुङ्गाको आयतन यति हुन्छ। यो कुरा पनि तपाईहरुलाई म अर्को एउटा गणितीय सवालहरु जुन यसमा छ नि, यो आयतन निकाल्ने, क्षेत्रफल निकाल्ने, यो कुराको लागि मैले एउटा अर्कै क्लास बनाइदिन्छु, त्यसमा तपाईहरुलाई बुझाउने छु है त। अब हामीले यसमा के पढ्यौं भन्ने कुरा चाहिँ यता दिएको छ है। संसारभरि नाममा एकरूपता ल्याउन यसै प्रणालीको विकास गरिएको छ। संसारमा सबैको मान्यता पाएको एकाइको विकास गर्नलाई चाहिँ हामीले के गरेको त, यसको विकास गरेको। ठोस वस्तुहरू नियमित र अनियमित आकारका हुन्छन्, यो कुरा पनि हामीलाई थाहा छ। समतल वस्तुले ओगट्ने ठाउँलाई त्यस वस्तुको क्षेत्रफल भनिन्छ, यो कुरा पनि हामीले पढिसक्यौं। क्षेत्रफलको एकाइ वर्ग मिटर वा वर्ग सेन्टिमिटर हो, यो कुरा पनि तपाईहरुले बुझिसक्नु भएको छ। आयताकार वस्तुको क्षेत्रफल ल
ए बराबर लम्बाइ गुणा चौडाइ हुन्छ। यो पनि हामीले बुझिसकेका छौँ। अनियमित आकारका वस्तुको क्षेत्रफल ग्राफ पेपरको सहायताले यो पनि तपाईहरुलाई मैले भनिसकेको छु। कुनै पनि वस्तुले ओगटेको ठाउँलाई त्यस वस्तुको आयतन भनिन्छ। यो कुरा पनि तपाईहरुले पढिसक्नु भएको छ। यो चाहिँ तपाईहरुले एकदमै याद गर्नु होला है। यिनी कुराहरु चाहिने कुराहरु तपाईहरु नोट गरेर एकदमै पढ्ने गर्नु, अनि सजिलैसँग बुझिन्छ है त। तरल पदार्थको आयतनलाई मेजरिङ सिलिन्डरले नापिन्छ। र अर्को छ विज्ञान प्रयोगशालामा मेजरिङ सिलिन्डरबाट तरल पदार्थको आयतन नाप्ने गरिन्छ। आजको हामीले एकाइ कक्षा 7 को एकाइ 1 नाप भन्ने कुरा नाप भन्ने एकाइ पढ्यौं र यसमा धेरै कुरा हामीले बुझ्ने मौका पायौं है त। यो कुरा तपाईहरुले फेरि गरेर रिभिजन अथवा रिपिट गरेर पढ्नु होला, अनि बुझिन्छ है त। यो एकदमै सजिलो हिसाबले तपाईहरुलाई मैले बनाइदिएको छु र आजको क्लास यतिकै। तपाईहरुले अहिलेसम्म साथ दिनुभएकोमा धन्यवाद। नमस्कार है त।